आर्थिकन्युज.com को आर्थिक बहसमा यहाँलाई स्वागत छ। धन्यवाद। मन्त्रीज्यू यहाँ मन्त्री हुनुभएको पनि करिबन 11 महिना लाग्यो। यो बिचमा मन्त्रालयभित्र रहेर र एउटा उद्योगीको रूपमा हेर्दाखेरि यहाँले नीतिगत रूपमा के पाउनुभयो र के गर्न सकिँदो रहेछ भन्ने के अलिकति के पिक्चराइज केही आयो? अब यसो हेर्दाखेरि यो मन्त्रालयमा गर्नुपर्ने कामहरू धेरै थिए र धेरै काम हामीले गऱ्यौँ पनि र अझ गर्नुपर्ने काम धेरै छन्। यो मन्त्रालय भनेको देशको आर्थिक समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। उद्योगी व्यवसायीहरूलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, प्रोटेक्सन गर्ने यो मन्त्रालयको एउटा जिम्मेवारी पनि छ। र त्यो बाहेक यो मन्त्रालयले उपभोक्तामा आपूर्तिको व्यवस्था गराइदिने, कुनै किसिमको वस्तुको अभाव हुन नदिने, घर घरमा सामान पुर्याइदिने, अत्यधिक मूल्य वृद्धि हुन नदिने एउटा ठुलो अभिभारा बोकेको यो मन्त्रालय हो र एउटा ठुलो स्ट्रङ मन्त्रालय हो। त्यो यो मन्त्रालयले हामी आउँदाखेरिसम्ममा यो मन्त्रालयमा काम गर्ने एउटा अलिकति जुन परम्परागत तरिका थियो, जुन ट्रेडिसन थियो पहिलेको, त्यो ट्रेडिसनलाई हामीले अलिकति चेन्ज गर्ने कोसिस गऱ्यौँ। पहिले के थियो भने अब कुनै पनि फाइलको तुरन्तै जवाब नदिने, अलिकति ढिलोसम्म काम पेन्डिङ रहने, त उद्योगी व्यवसायीहरूको एउटा उनीहरूको जुन समय छ त्यो समयको हामी मूल्यवान समय छ भनेर हामीले एउटा कुरा बुझेर उनीहरूको समयलाई हामी खेर जान नदिने, उनीहरूको काम छिटो गर्ने, उनीहरूलाई हतोत्साहित हुन नदिने एउटा त्यो तरिकाले हामी काम गरेको हुनाले चाहिँ अहिले आएर यो मन्त्रालयमा काम गर्ने सिस्टम धेरै चेन्ज भएको छ। कर्मचारीहरू पनि यहाँका विज्ञ छन्, काम गर्न चाहन्छन्, काम गर्छन् पनि ढिलोसम्म। हाम्रा सचिवहरू, अन्य ब्युरोक्रेट्सहरू पनि यहाँ विद्वान हुन्छन्। तर अलिकति काम गर्ने शैलीमा परिवर्तन हुन बित्तिकै अहिले यो मन्त्रालयले धेरै ठुलो काम गरेको, धेरै ठुलो फड्को मारेको र यहाँ धेरै ठुलो परिवर्तन भएको महसुस सबैले गरेको छ। सेवाग्राहीहरूले आएर हामीले पहिलेको भन्दा यो मन्त्रालयमा काम एकदम फास्ट ट्र्याकमा हुने, हामीलाई कुनै पनि समस्या कुनै अन्य मन्त्रालयमा पर्यो भने पनि हामीलाई सहयोग गर्ने चाहिँ यो मन्त्रालय रहेछ भनेर उद्योगी व्यवसायको एउटा त्यो भर्सन छ। त्यो बाहेक आम उपभोक्ता वर्ग र नेपाली नागरिकहरूले पनि अहिले यो पेन्डेमिकको टाइममा यो 6-7 महिनाको पिरियडमा चाहिँ हामीलाई यो मन्त्रालयले कुनै वस्तुको अभाव हुन दिएन, कुनै वस्तुको पनि आवश्यक सामग्रीहरू घरसम्म पुर्याइदिने जुन हामीले एउटा व्यवस्था गऱ्यौँ, त्यसको चारैतिरबाट एउटा सराहना भएको हामीले एउटा फिडब्याक पाएका छौँ। सबैले यसको स्वागत पनि गरेका छ र मन्त्रालयले गर्ने काम यही हो। त हामीले यो पिरियडमा गरेको कामबाट हामीलाई पनि आत्मसन्तुष्टि भएको छ। जस्तो मन्त्रीज्यू यहाँ 11 महिना यहाँ मन्त्रालयभित्र छिरेर काम गरिरहँदाखेरि एउटा उद्योगीको हिसाबले चाहिँ उद्योग स्थापना गर्ने वातावरण अथवा हामी कहाँ यो डुइङ बिजनेसकोमा हामी केही अलिकति अपग्रेड भए पनि हामी कहाँ इन्टरनल वातावरण चाहिँ कस्तो पाउनु भयो? इन्टरनल वातावरण भनेको मन्त्रालयको भित्रको होइन। इन्टरनल वातावरण मैले अघि भने तपाईँले हाम्रो स्टाफ वर्ग जुन छ, कर्मचारीहरू, ब्युरोक्रेट्सहरू, हाम्रा सचिवज्यूहरू हाम्रो अत्यन्तै कर्मठ र काम गर्ने चाहना राख्ने छन् कि। तर एउटा यहाँको परम्परा यस्तो छ काम गर्ने शैली, एउटा फाइल एउटा टेबलमा आयो भने त्यो फाइल धेरै दिनसम्म त्यही टेबलमा रहन्छ। एउटा सानो कामको लागि पनि तपाईँको हप्तौँ महिनौसम्म पर्खेर बस्नुपर्छ सेवाग्राहीले। हामीले अहिले चाहिँ यो 2 दिनदेखि 3 दिनभित्रमा काम गरेर दिनुपर्छ। यदि हुनेवाला काम छ भने गरिदिनुपर्छ, हुनेवाला छैन भने कुन कारणले हुनेवाला छैन त्यो तिनीहरूलाई हामीले राम्रोसँग बुझाएर पठाउनुपर्छ। हामीले सेटिस्फाइड गर्नुपर्छ। हाम्रो मैले बारम्बार भनेको छ नि, हाम्रो त ग्राहक जुन छ या हाम्रो जुन क्लाइन्ट्स छ, हाम्रा जुन सेवाग्राही छन् त्यो हाम्रो पाहुना हो। तिनीहरूलाई हामीले ज्वाइँ जस्तो व्यवहार गर्नुपर्छ। मैले बारम्बार भनेको छु यो कुरा। यो यथार्थ पनि हो, यस कुरालाई नकार्न सकिँदैन। किनभने त हाम्रो एउटा पसल हो, पसलमा त ग्राहक आएन भने पसल कसरी चल्छ? त यो हाम्रो ग्राहकहरूलाई हामीले सेवा दिएर उनीहरूको काम छिटो तरिकाले उनीहरूको काम गरिदिएर हामीले एउटा राम्रो वातावरण बनाउन सक्नुपर्छ र भित्री वातावरण राम्रो छ।
हाम्रा कर्मचारीहरू सिनियरदेखि जुनियरसम्म सबै कर्मठ छन्। मैले अघि पनि भने एक आधलाई छोडेर सबैजना काम गर्न चाहन्छ। जो ठिक छैन उनीहरूलाई हामीले वार्निङ पनि दिएछ, स्पष्टीकरण पनि सोधेका छौँ। तर प्रायः यहाँ सबै ठिक छ र राम्रो वातावरण छ र उनीहरूको सहयोगले गर्दा त आज यो मन्त्रालयको जुन ग्रेडिङ छ त्यो धेरै हाई भएको छ। यो मन्त्रालयको उच्च मूल्याङ्कन गर्नुभएछ सम्माननीय प्रधानमन्त्रीजीले पनि, अन्य मन्त्रालयका कर्मचारीहरूले पनि यो मन्त्रालयको वास्तवमा काम गर्ने शैलीको एउटा कदर भएको छ। अर्को जस्तो हामी कहाँ भनौँ न अहिले सबै प्रदेशहरूमा चाहिँ इकोनोमीको जोनदेखि लिएर विभिन्न डेभलपहरू भइ पनि राखेको थिए। अब यो कोभिडले केही पछाडि पनि सर्यो होला। जस्तो हाम्रो चाहिँ विशेष आर्थिक क्षेत्र नै अहिले त्यति धेरै प्रयोगमा आइ पनि राखेको छैन। यो विषयमा चाहिँ मन्त्रालयले के सोचिरहेको? जस्तो अब भनौँ न हामी कहाँ 7वटा प्रदेशमा त अब इन्डस्ट्रियल रूपमा डेभलपमेन्ट त इक्वल रूपमा हुनु पऱ्यो नि। त्यो हिसाबमा चाहिँ केही थप केही आँकडा आउने अथवा त्यसलाई थप परिमार्जन गर्ने केही त्यस्तो तयारी गरिरहेको छ के छ? अहिले के छ भने एक्चुअली हामीले यो सेज अन्य औद्योगिक क्षेत्रहरू र हामीले अहिले औद्योगिक ग्रामको स्थापना पनि प्रत्येक स्थानीय तहमा हामी गर्दैछौँ। यिनीहरूलाई अहिले हामीले एउटा सुचारू रूपले सञ्चालन गर्नुपर्ने अवस्था छ। हामीसँग कर्मचारीको अभाव छ। त्यो भएर अलिकति यो जुन किसिमले हामीले चाहेको त्यो किसिमले सुचारू हुन सकेका छैन। तर अहिले हामीले केही नियमावलीहरूमा ऐनहरूमा परिवर्तन गरेर हामीले हाम्रा क्लाइन्टहरूलाई बढी सुविधा दिने हिसाबले हामीले सेजहरूमा अलिकति बढी आकर्षणहरू पैदा गरेका छ। त्यसले गर्दा चाहिँ यो एउटा राम्रो मेसेज गएको छ त्यहाँ र सबैले चाहिँ अहिले हामीलाई सराहेको पनि छ। र तपाईँको यो पेन्डेमिकले चाहिँ विभिन्न किसिमको समस्या त खडा गरेका छ, तर यसले चाहिँ हामीलाई तपाईँलाई काममा अवरोध गर्ने कोसिस गर्दा पनि हामीले कहीँ पनि काम रुकेका छैनौँ, चुकेको पनि छैनौँ। हामीले सम्पूर्ण देशका उद्योगहरू चलाउन सञ्चालन गराउनतिर हामीले ध्यान दिएका छौँ। त्यसलाई हामी विशेष रूपले हामी कुनै पनि उद्योग बन्द नहोस्, तिनीहरूको कच्चा पदार्थमादेखि लिएर तयारी पदार्थको ट्रान्सपोर्टेसनमा कमी नहोस्, तिनीहरूको लेबरहरूको आवागमनमा कमी नहोस्, मजदुरहरूको स्वास्थ्य नर्म्सको पालना गर्दै हामीले स्वास्थ्यको त्यो पालना गर्दै हामीले सबै कामहरू जस्तो यसमा एउटा जोडेँ हुन्छ। जस्तो औद्योगिक क्षेत्र औद्योगिक ग्रामहरूमा चाहिँ अथवा हामीले कुनै एउटा इन्डस्ट्री स्थापना गर्नु पऱ्यो भने सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ त्यहाँको ल्यान्ड हो क्या। सबभन्दा ठुलो त्यसलाई अधिग्रहण गर्नलाई यहाँ उद्योग खोल्दैछ भने चाहिँ पहिल्यै गएर चाहिँ त्यहाँ अड्डा जमाइहाल्ने र त्यहाँ विरोध गरिहाल्ने प्रवृत्ति छ। त्यसलाई निराकरण गर्नको लागि मन्त्रालयले केही त्यस्तो केही कानुन केही बनाउँदैछ के छ? अहिले हामीले के गरेका छ भने जस्तो अब हाम्रो 3वटा कुरा छ हेर्नुहोस्। एउटा हाम्रो जस्तो भनौँ यो आइडिएम औद्योगिक क्षेत्रको कुरा छ। औद्योगिक क्षेत्रहरू हाम्रो जति पनि छ सब आफ्नै जग्गामा छ, त्यहाँ केही समस्या छैन। त्यस्तै किसिमले सेज पनि आफ्नै जग्गामा छ। र हामीले अहिले जुन यो तपाईँको औद्योगिक ग्राम ल्याएका छौँ यो पनि स्थानीय तहले उपलब्ध गराएको जग्गामै हुन्छ। स्थानीय तहको आफ्नै जग्गा हो, त्यो जग्गाहरूमा खास अवरोध हुँदैन। अहिले अवरोध कहाँ हुन्छ भने प्राइभेट सेक्टरले कुनै नयाँ आफ्नो जग्गा किनेर भवन निर्माण गर्ने, औद्योगिक सेड निर्माण गर्न लाग्यो भने त्यहाँ के समस्या आइराखेको छ। त्यसमा हामीले एउटा नियमावली पास गरेका छौँ। त्यसमा चाहिँ कसैले पनि त्यो जग्गा उद्योग व्यवसायलाई कुनै किसिमको व्यवधान गरेमा कसैले पनि त्यसलाई अपराध घोषित गरी चाहिँ हामीले यो एउटा नियमावली र कानुनको एउटा व्याख्या गरेका छौँ। त्यसमा कसैले पनि कसैलाई पनि कुनै किसिमले पनि दुख दिन पाउँदैन। देशलाई औद्योगिकरणतिर लानु भनेको एउटा ठुलो कुरा हो र देशमा सबभन्दा बढी राजस्व दिने होइन, देशमा सबभन्दा बढी एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने या सबभन्दा बढी रोजगार दिनेलाई सरकारले पुरस्कृत गर्छ। त्यो पुरस्कृत गर्नुको मतलब यो हामी उद्योगी व्यवसायीहरूलाई एउटा विशेष महत्त्व दिएको हुन्छ। यो महत्त्व दिनेलाई यदि कसैले कुनै किसिमको अनावश्यक दुःख दिन्छ, झन्झट दिन्छ, त्यो चाहिँ पब्लिक होस् या हाम्रो कर्मचारी नै होस्, त्यो चाहिँ हामीहरूले कुनै किसिमले पनि स्वीकार गर्दैनौँ र त्यसलाई हामी दण्डित गर्छौँ। अर्को अब यो मन्त्रालय चाहिँ ट्रेडसँग पनि जोडिएको छ होइन। अब हाम्रो इकोनोमी चाहिँ ट्रेड बेस भयो भनेर चाहिँ धेरै अगाडिदेखि भन्दै पनि आयो। अहिले यो ट्रेडलाई नै हामीले चाहिँ व्यवस्थापन गर्नलाई कतिपय हाम्रा पारुवान सन्धिहरू पनि पुनरावलोकन गर्नुपर्ने होला अथवा हाम्रा पारुवान सेन्टरहरू पनि हाम्रो लागत कम घटाउने हिसाबले पनि के अध्ययनहरू भइरहेको छ अथवा के छ त्यो चाहिँ? यो हाम्रो सबभन्दा ठुलो समस्या भनेको लोजिस्टिक हो। यो लोजिस्टिकको समस्या हामी एउटा यो ल्यान्डलक कन्ट्री भूपरिवेष्टित देश भएको हुनाले हामीलाई
यो ट्रान्सपोर्टेसन कोस्ट हामीले बढी पर्छ, त्यसबाट वस्तुको मूल्य बढ्न जान्छ र अननेसेसरी खर्च पनि हुन्छ। जस्तो हामीले कलकत्ता पोर्टबाट या अन्य कुनै बन्दरगाहबाट हामी कुनै सामान पनि लिएर आउँछौँ भने त्यसको कोस्ट धेरै बढी पर्छ र एयर कार्गोबाट ल्याउनु त झन् बढी एक्सपेन्सिभ हुन्छ। त त्यसलाई हामीले मिनिमाइज गर्नको लागि अब हामीले लोजिस्टिकलाई स्वीकार गर्दैछौँ। त्यसैको लागि हामीले जुन यो ड्राई पोर्टहरूको अवधारणा आएको छ होइन, यो सब त्यसैको लागि हो। यसमा गर्दा के हुन्छ भने यहाँसम्म कन्टेनर आइपुग्छ, रेलबाट या कन्टेनरबाट आउँछ सामानहरू कार्गो र त्यो कम झन्झटिलो र सस्तो पर्न जान्छ। कलकत्तामा त आए दिन नै त्यहाँ चाहिँ हडतालहरू हुन्छ त्यहाँको मजदुरहरूको, कर्मचारीहरूको र त्यहाँ धेरै दिनसम्म कार्गो रह्यो भने धेरै ठुलो डिटेन्सन खर्च, चार्जहरू, अन्य खर्चहरू धेरै लाग्छ। त्यहाँ चन्दा चिट्ठाहरू पनि धेरै हुन्छ त्यहाँ। त्यसले गर्दा चाहिँ अहिले यो खर्चलाई मिनिमाइज गर्नको लागि हामीले आइसिडीहरूको निर्माण गरेका छौँ। यो ड्राइपोर्टहरूले धेरै ठुलो चाहिँ सहयोग चाहिँ यहाँका व्यवसायीहरूलाई, उद्योगी व्यवसायीहरूलाई र प्रोजेक्टहरूलाई गरेको छ। लोजिस्टिक कोस्ट धेरै खर्च घट्न गएको छ र वास्तवमा भन्दाखेरि यो लोजिस्टिक कोस्टलाई अझ घटाउनको लागि हामीले प्रोफेसनलिजममा जानुपर्छ। हामीले ठुल्ठुला विश्वका लोजिस्टिक कम्पनीहरूसँग हामीले कन्सल्टेन्सी लिएर हामी आफै आफ्नो लोजिस्टिक निर्माण गर्नुपर्ने हुन्छ। जस्तो त्यो लजिस्टिकै निर्माणको क्रममा हामी कुन कुन चाहिँ अब कति वर्षपछि सक्नेमा छौँ? यो चाहिँ अब सरकारले यतातिर धेरै गम्भीर भएर ध्यान दिएको छ, किनभने लोजिस्टिकमा गएनौँ भने त हाम्रो हरेक चिजको मूल्य बढ्छ र हामी विश्वको अन्य मुलुकका वस्तुहरूसँग हामी प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यतातिर ध्यान गएको छ। हामीले यसबाट केही बाहिरका कन्सल्टेन्टहरू पनि बोलाएका छौँ। हाम्रो मन्त्रालयमा पनि हाम्रा सचिवज्यूहरूले पनि त्यो कन्सल्टेन्टहरूसँग अहिले निरन्तर संवादमा छन् र यसको विभिन्न चरणमा कुराहरू भइरहेछ। अब हामी यसको लागि हाम्रो लोजिस्टिकलाई कसरी हामी सस्तो गर्ने, हाम्रो ट्रान्सपोर्टेसनहरू, अन्य कोस्टहरूलाई कसरी घटाउँदै लैजाने, त्यतातिर हामी लागिरहेका छौँ। जस्तो हामी कहाँ भनौँ अहिले थर्ड कन्ट्रीबाट आउने सामानहरू चाहिँ हामी कहाँ विभिन्न पोर्टहरूमा धेरै समस्या छ। कहिले भैरवा भने विराटनगर पुर्याइन्छ, विराटनगर भने भैरवा पठाइन्छ भन्छ। यो चाहिँ यो कारण के रहेछ? यो के छ भने अहिले चाहिँ तपाईँको यो पेन्डेमिकले गर्दा बिचबिचमा के गर्छ भने यो बोर्डरहरूलाई भारततिरबाट बन्द गरिन्छ। मेचीलाई त धेरै पटक बिचमा बन्द गरियो। त्यसले गर्दा अब मेचीमा धेरै दिनसम्म त्यो ट्रक र कन्टेनरहरू त्यहाँ खडा रह्यो भने त्यहाँ धेरै ठुलो खर्च हुन आउँछ। त्यो भएर अर्को पोर्टबाट या अर्को तपाईँको हाम्रो यो कस्टम बोर्डरबाट ल्याउनु पर्ने अवस्था आउँछ। यो यस्तो भइराखेको हुनाले नि यस्तो भएको। अर्को भनौँ न, अब यो सरकारले नै चलाइराखेका केही संस्थानहरू जस्तो उदयपुर, हेटौँडा लगायतका यस्ता सरकारका आफ्नै उद्योगहरूलाई स्ट्रेन्थेन गर्ने चाहिँ के छ विकल्प? जस्तो अहिले हामीले यो धेरै ठुलो एउटा अभियान सुरु गरेका छौँ। सरकारको जति पनि संस्थान छ तिनीहरूलाई सबैलाई हामीले प्रफिटमा ल्याउने, किनभने अब सरकारको संस्थान, सरकारको उद्योगहरू नै यदि प्रफिटमा आएन भने एउटा नराम्रो मेसेज जान्छ। सरकारले आफ्नै उद्योग चलाउन सकेन, अरूको कसरी चलाउन सक्छ? त्यो भएर हामी एउटा पिपिपी मोडलमा जाने एउटा हाम्रो गृह कार्य सुरु गरेका छौँ। यसको लागि विज्ञहरूको समूह पनि एउटा यसको यो होमवर्क गर्दैछन्। यो संस्थानहरूलाई हामी पिपिपी मोडलमा लगेर सबै संस्थानहरू, अहिले हाम्रो 40-50वटा जति संस्थानहरू छ सबैले हामीले प्रफिट त्यसमा लिएर जाने, नाफामुखी बनाउने भन्ने एउटा प्रयासमा लागेका छौँ। त्यो बाहेक हाम्रो प्राइभेट सेक्टरका पनि कुनै सिक युनिट छ, उद्योगहरू छ, तिनीहरूलाई पनि हामी प्रफिटमा लाने चाहिँ गृह कार्य सुरु गरिसकेका छौँ। तिनीहरूमध्ये पनि कुन कारणले उनीहरू प्रफिटमा छन्, कुन कारणले घाटामा छ, के समस्या छ, तिनीहरूको मार्केटको अभाव छ कि कच्चा मालको अभाव छ कि लेबरको अभाव छ कि प्रतिस्पर्धा गर्न सकिरहेको छैन, तिनीहरूलाई कसरी संरक्षण दिन सकिन्छ, त्यतातिर सरकारले विशेष ध्यान दिएको छ। र हामी कुनै पनि उद्योगलाई, किनभने अब यो जुन अहिलेको जुन यो आर्थिक मन्दीले गर्दा जुन एउटा ठुलो हाम्रो देशमा रोजगारीको समस्या आउँछ, धेरै अब 10,000-50,000 बेरोजगार हाम्रा युवाहरू अहिले यहाँ त्यत्तिकै बसिराखेको हुन्छ। उनीहरूले त अहिले रोजगार दिने अवस्था छ, समस्या त्यो छ ठुलो। त्यसको लागि हामी हाम्रै उद्योगहरूलाई पनि अगाडि बढाउने, अरू नयाँ स्टार्टअप नेपालमा हामी गइरहेछौँ, नयाँ वस्तुहरू यहाँ नेपालमा उत्पादन गराउनतिर लागिरहेछौँ। एउटा आधुनिक कृषिको जुन एउटा प्रोफेसनलिज्म हुन्छ, आधुनिक कृषिमा आत्मनिर्भर हुनतिर पनि लागिरहेछौँ र हामीसँग भएका उद्योगहरूलाई पनि हामी ग्रेजुअली यिनीहरूलाई हामी सेल्फ डिपेन्ड बनाउँदै लिएर जाने, यिनीहरूलाई आत्मनिर्भर बनाउनतिर हामी लागिरहेछौँ। अर्को जस्तो भनौँ सरकारले आफै जनतालाई एउटा त मार्केटलाई ब्यालेन्स ल्याउनलाई पनि हो, जस्तो साल ट्रेडिङ खाद्य तथा कम्पनी लिमिटेडले पनि विभिन्न सामानहरू बिक्री गरिरहेको छ। अब एउटा के आरोप लाग्छ भने सरकारले ल्याएर सामान बेच्यो, सरकारले सामान बेच्ने होइन भन्ने खालको पनि गुनासो पनि आइराखेको छ।
यो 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 गुनासोलाई चिर्नको लागि साँच्चै होइन सरकारले अब जनतालाई यो चाहिँ एकदमै राहत दिएको छ भन्ने खालको मेसेज दिनलाई साल्ट ट्रेडिङ जस्ता इन्स्टिट्युसनहरूमा जस्तो बिक्री भइरहेका नुन भयो चिनी भयो तिनीहरूलाई सर्वसुलभ रूपमा बजारमा पुर्याउनलाई चाहिँ मन्त्रालयले के गरिरहेको छ? यो हामीले कुनै चिजको पनि अभाव हुन नदिनको लागि अब प्राइभेट सेक्टरले नियमित रूपमा कुनै चिज पुर्याउन सक्दैन भने हामी सल्ट ट्रेडिङ खाद्य संस्थान र अन्य सरकारी संस्थानहरूलाई पनि हामीले यो चाहिँ वस्तुहरू पुर्याइदिनको लागि एउटा हामीले व्यवस्था गरेका छौँ। त्यसबाट कि सोर्टेज नहोस्। जस्तो अहिले चिनीको अभाव छ, यहाँका चिनी मिलहरूमा अहिले चिनी सर्ट भइसकेको छ। यस्तो अवस्थामा चाहिँ साल्ट ट्रेडिङले चिनीको आपूर्ति गरेका छ, टाइममै आपूर्ति भएको छ, मलको फर्टिलाइजरको आपूर्ति भएको छ, त्यस्तै नुनको आपूर्ति पनि समयमा भइरहेछ। त यो संस्थानहरूले पनि यो कामहरू चाहिँ अहिले व्यापक रूपमा गरिराखेको हुनाले कहीँ पनि समस्या देखिएको छैन। र जुन वस्तुको प्राइभेट सेक्टरबाट समयमा आपूर्ति हुन सक्दैन या उनीहरूले महँगो दरमा आपूर्ति गर्छ त्यस्तोमा चाहिँ हामीले हाम्रा संस्थानहरूबाट हामीले यो काम गराउन खोज्छौँ। अर्को हामी कहाँ लामो समयदेखि यो प्रत्यक्ष बिक्री प्रणाली जुन भनेर हामी कहाँ यो नेटवर्किङ पनि भन्छन् होइन, त्यो लामो समयदेखि विवादमा आयो। अहिले फेरि केही चाहिँ नेटवर्किङ व्यवसायहरू चलाउन दिनुपर्छ भनेर कतिपय चाहिँ पार्लियामेन्टभित्रैबाट त्यो चलखेल पनि भएको। यसको विषयमा चाहिँ मन्त्रालयले यसमा के छ भने अब दुई किसिमकै हुन्छ। हेर्नुहोस्, राम्रो काम गर्ने हुन्छ, नराम्रो पनि हुन्छ। विश्वमा अहिले यो नेटवर्किङ अनलाइन यो सबको अहिले एउटा फेसनै सुरु भइसकेको छ। त्यस्तोमा केही गलत काम गर्नेहरू छ, त्यसलाई चाहिँ हामीहरूले अहिले चाहिँ पहिचान गरेर तिनीहरूलाई हामीले दण्डित गर्ने, तिनीहरूको लाइसेन्सै खारिज गरिदिने प्रक्रिया अगाडि बढाइसकेका छौँ। तर यो सबै गलत हुन्छ भन्ने पनि होइन। जो गलत छ तिनीहरूलाई समात्ने काम भइरहेछ। त्यसमा हाम्रै कोही कर्मचारीहरूले तिनीहरूलाई यदि सहयोग गर्छ भने त्यो पनि इन्भेस्टिगेसन हामीले गरिरहेछौँ र कसैले गलत गरेको पाइयो भने त्यसलाई दण्डित पनि गरिन्छ। अहिले गरेका पनि छौँ। र अनलाइनवालाहरू पनि अब घर घरमा सामान पुर्याउने काम जुन भइरहेछ त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। अहिले पेन्डेमिकको समयमा धेरै महिनासम्म लकडाउनको अवस्थामा मान्छेहरू घरबाट बाहिर निस्किनु नपरोस् र घर घरमा त्यो सामान पुर्याइयोस् भन्ने उद्देश्यले त्यो काम पनि गरेका छौँ। त्यसमा सफल पनि भएको छ। यो मन्त्रालयले गरेको काम चाहिँ सफलताकोतिर नै गएको भनेर पनि। अर्को यो चाडबाड भइसकेपछि धेरै नेपालीहरू के हुन्छ भने सहज रूपमा चाडबाडमा चाहिने चिजहरू पाइयोस् भन्ने पनि हो। बिचमा मन्त्रालय अन्तर्गतकै निकायले अनुगमन पनि गर्यो। तर कतिपय अनुगमनमा स्थानीय निकाय र केन्द्र सरकार बिचमा समन्वय नमिल्या हो कि भन्ने पनि देखियो। यो कहाँ के हो खास? कहीँ कहीँ गाह्रो हुन्छ किनभने यो नयाँ प्र्याक्टिस हो अहिले होइन। नेपालमा यो भर्खर तपाईँको 3 तहको चुनाव भयो र एउटा स्ट्रङ गभर्मेन्ट आएको छ। त्यसमा कहीँ कहीँ समन्वयको अभाव हुन्छ, कहीँ धेरै ऐन कानुन बन्न पनि बाँकी छन् अहिले। तर पनि सक्दोसम्म कुनै चिजको अभाव हुन नदिने र खास गरेर हामी चाडपर्वलाई लक्षित गरेर हामी सुपथ मूल्यको वस्तुहरू सबै ठाउँमा उपलब्ध गराउने र तपाईँको कुनै वस्तुको अभाव हुन नदिने, मूल्य वृद्धि हुन नदिने र कसैलाई पनि यो चाडपर्वमा कुनै किसिमको दुःख नहोस् भन्ने चाहिँ चाहना हामीहरूको छ। र त्योभन्दा पनि बढी हामी एउटा राहत वितरणको कामलाई हामीले धेरै प्राथमिकतामा राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीजीले पनि कोही पनि नेपाली एक दिन पनि भोको बस्नु नपरोस् भन्ने एउटा चाहिँ मान्यताको साथ हामीलाई अगाडि बढ्न निर्देशन दिनुभएको छ। त्यो उहाँको मार्गनिर्देशनअनुसार हामीले कोही पनि एक दिन पनि भोको बसोस् भनेर हामी स्थानीय तहसँग तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले राहत वितरणको काम अहिलेसम्म हामीले गरिरहेका छौँ। किनभने धेरै हाम्रा नेपाली दाजुभाइहरू अहिले भोकै बस्ने अवस्था पनि छ। दैनिक ज्यालादारी गर्ने, मजदुरीको काम गर्ने, रिक्सा ट्याक्सी चलाउनेहरू अहिले कामविहीन भएर बसिराखेका छन्। उनीहरूलाई अहिले एक दिन पनि भोको बस्नु नपरोस् भनेर हामीले राहत वितरणको कामलाई पनि प्राथमिकतामा राखेका छौँ र त्यसमा धेरै हदसम्म सफल पनि भएका छौँ। नेपालभरिकै स्थानीयहरूसँग, स्थानीय तहहरूसँग हामीले समन्वय गरेर सहकार्य गरेर यो काम गरिरहेका छौँ। अर्को मन्त्रीज्यू भन्दा पनि यताबाट उद्योगको पाटोबाट उद्योगको पीडा अलिकतिहरूलाई त्यो गुनासो आएको छ कि छैन होइन। अहिले धेरैको गुनासो कस्तो पाएको छ भने अब दसैँ आयो सबै कर्मचारीलाई तलब दिनु पर्यो। सरकारले घोषणा गरेको पुनर्कर्जा त्यो कहिले हो कहिले भन्ने खालका प्रश्न चाहिँ हामीलाई उठाइदिनु न भन्नुहुन्छ। हजुर कहाँ त्यस्तो गुनासो आएको छ कि छैन? हामीसँग पनि आउँछ। हेर्नु, समस्या सबैलाई छ होइन। अब यसलाई यो समस्यालाई अब समाधान गर्नतिर लाग्नुपर्छ। सरकारसँग पनि राजस्वको कमी छ। नेपाल राष्ट्र ब्याङ्कको ढुकुटी पनि खाली भइराखेको छ। यस्तोमा चाहिँ उद्योगी व्यवसायीहरूको चाहना पनि उनीहरूलाई अब अधिकतम सुविधा चाहिएको छ। ब्याङ्कको ब्याज घट्नु पर्यो, ब्याङ्कबाट सहुलियत पाउनु पर्यो, ट्याक्स घट्नु पर्यो, बिजुलीको
रेट बिजुलीको दर घट्नु पर्यो, डिमान्ड मिटरको चार्ज घट्नु पर्यो, लेबरहरूलाई पुरा पैसा दिनु नपरोस्, यो सबै किसिमको कुराहरू हामीसँग आउँछ र हामीले प्याकेजमै उनीहरूलाई विभिन्न किसिमको आर्थिक सहुलियत दिने प्रयास गरेका छौँ र भएको पनि छ। धेरै किसिमको सहुलियतहरू पाइराखेका पनि छन् उनीहरू। यो कुरा चाहिँ सन्तुष्ट पनि छन्। हामीले बजेटबाट धेरै किसिमको सुविधाहरू दिने कोसिस गऱ्यौँ। त्यसपछि हाम्रो यो जुन अहिले हाम्रो यो मौद्रिक नीतिबाट त झन् हामीले धेरै सुविधा दियौँ, धेरै हर्षित भयो उद्योगिक व्यवसायले। एउटा अनएक्सपेक्टेड यो हाम्रो र अर्थ मन्त्रालयको समन्वयमा भएको एउटा अनएक्सपेक्टेड हाम्रो एउटा यो मौद्रिक नीतिको घोषणा थियो, जसलाई चाहिँ सबैले धेरै सराह्यो र स्वागत पनि गर्यो। यो एउटा ठुलो काम भएको हो। यसमा 6 महिनासम्मको ब्याङ्कको ब्याज तिर्नु परेन, ब्याङ्कको ब्याज दर तिर्दा पनि 2% डाइरेक्ट घटाएर तिर्नुपर्ने गरायौँ र त्यसबाहेक ब्याज दर धेरै घट्यो पनि, अझ पनि घट्यो। अन्य धेरै किसिमका जुन ट्याक्सहरू तिर्नुपर्ने ब्याङ्कहरूलाई त्यो तिर्नु परेन। सरकारको ट्याक्सको समयावधि पनि बढाइयो। त्यस्तै हाम्रो बिजुलीको दरहरू पनि घटाइयो। यस्ता धेरै किसिमका डाइरेक्ट सुविधा उद्योगिक व्यवसायलाई दिएको छ। त्यसबाट उद्योगिक व्यवसाय सन्तुष्ट हुनुपर्छ। सरकारसँग एउटा सङ्कुचित स्रोत छ, एउटा धेरै लिमिटेड रिसोर्सेस छ, त्यसैबाट सरकारले सबैलाई यो आर्थिक क्षेत्रमा बाँड्नुपर्ने हुन्छ। त्यो हिसाबले सरकारले आफ्नो तर्फबाट राम्रो गरेको र उद्योगिक व्यवसायीहरू पनि त्यसबाट हर्षित छन्, खुसी छन्। अन्तिममा अब 1 वर्ष पुग्दाखेरि उद्योग मन्त्रालय यहाँ लगायत मन्त्रीज्यूहरूको टिमले 1 वर्ष पुगिसकेपछि उद्योग वाणिज्य मन्त्रालयले यो गर्यो भन्ने चिज केही देखाउन मिल्ने के हुन्छ? हेर्नुहोस्, हामीले धेरै काम गर्न सोचिरहेका थियौँ, धेरै काम गर्ने हाम्रो लक्ष्य थियो। हामी धेरै उद्देश्य, राम्रो उद्देश्यसहित अगाडि बढ्यौँ, धेरै काम भयो पनि। तर यो चाहिँ तपाईँको कोभिड-19ले, यो कोरोनाले हामीलाई धेरै ठाउँमा अवरोध गर्यो। हामीले अघि पनि तपाईँले सोध्नुभयो, सेजको कुरा, औद्योगिक क्षेत्रको कुरा, यो सब सोध्नुभयो। यो सबमा अवरोध छँदैछ। उद्योगहरू पनि राम्रोसँग सुचारू हुन सकेका छैन। हामी रुग्ण उद्योग र हाम्रा संस्थानहरूलाई हामीले सुचारू गर्ने जुन प्लान थियो त्यो पनि बिस्तारै ढिलो हुँदै गयो। धेरै कारणहरूले यो कोभिडले गर्दा आवागमन बन्द छ, बोर्डरहरू बन्द छन्। त्यसले गर्दा सरकारले चाहिँ सबभन्दा पहिले रोगतिर ध्यान दिने, स्वास्थ्यतिर ध्यान दिने, मान्छेहरूको मृत्यु नहोस्, उनीहरूको जीवन रक्षा गर्नु परोस् भनेर त्यतातिर सरकार बढी अहिले ध्यान आकर्षित छन् भन्ने भएको हुनाले अन्य क्षेत्रमा त्यति ध्यान नदिए तापनि हामी एउटा कुरा जहिले पनि सोच्नुपर्छ, नेपाल भनेको अत्यन्तै सुन्दर र तपाईँको समृद्ध देश हुनसक्छ। यसलाई धेरै समय लाग्दैन समृद्ध हुनमा। नेपालमा धेरै सम्भावनाहरू छ, सम्भावनाले भरेको देश भन्छ। खालि अब के छ भने हामीले अब व्यवस्थित गर्नु पर्यो हरेक चिजलाई। अब आउने हाम्रा युवाहरू जो बाहिरबाट फर्केर आएर छ, भारत र अन्य खाडी मुलुकहरूबाट पनि, तिनीहरूलाई हामीले अब रोजगारी दिनु पर्यो। यहीँ हामीले रोजगार पैदा गर्नु पर्यो। हामी औद्योगिकरणतिर जानु पर्यो, कृषिको आधुनिकीकरणतिर जानु पर्यो, आत्मनिर्भरतातिर जानु पर्यो। त्यतातिर गयौँ भने हाम्रो देश छिटो समृद्ध हुन्छ, धेरै समय लाग्दैन। अब हामीले हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नुपर्ने। हामी गरिब मानसिकता सधैँ राख्नु भएन। हामी गरिब होइनौँ, हामी कुनै तरिकाले पनि गरिब होइनौँ। हामी जे पनि गर्न सक्छौँ। नेपालीहरू भनेको सबभन्दा भनौँ नि अब अनेस्ट र एउटा कर्मठ हाम्रो नेपालीहरूको पहिचान छ विश्वमा। त यो हामी नेपालीहरूलाई कहिले पनि हामी कम मूल्याङ्कन गर्नु हुँदैन। हामी हाम्रा युवा वर्गलाई हामीले हाम्रै देशमा राखेर हामी काम गर्दै जानुपर्छ। देश समृद्ध हुन धेरै समय लाग्छ। धन्यवाद। थ्याङ्क यू।